नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, अहिले स्थानीय तह नजिकै छ। दलहरू आफ्नो आफ्नो चुनाव प्रचारमा लागिराख्नु भएको छ। कोही दल गठबन्धनमा अगाडि बढिराख्नु भएको छ भने कुनै दल आफू मात्र चुनावी मैदानमा चाहिँ लागि पर्नु भएको छ र आफू एक्लै चुनावी मैदानमा भिडिरहनुभएका चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी कमल गाउँपालिकाले पनि अहिले चुनावी मैदानमा भिडिरहेको छ र अहिले चुनावी प्रचार प्रसार कस्तो छ, कसरी आफूलाई आफ्नो पक्षमा जनतालाई ल्याउने तर्फमा ऊ अगाडि बढिरहेको छ, यसै विषयमा कुराकानी गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कमल गाउँपालिकाको अध्यक्षको उम्मेदवारका प्रत्याशी विक्रम अधिकारीसँग आज म कुराकानी गर्नेछु। विक्रमजी, यहाँलाई स्वागत छ हिमशिखर टक शोमा। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। अत्यन्तै व्यस्त। चुनावको यो अब परिस्थितिमा अलिकति व्यस्तता बढेको छ। अब तपाईँको उम्मेदवारी चाहिँ किन? यहाँबाट सुरु गरौँ न प्रसङ्ग। हाम्रो पार्टीले देशैभरिका निकायहरूमा उम्मेदवारी दर्ता गर्नु र उम्मेदवारी उठाउनुको पछाडिको मकसद मुख्यतया त परिवर्तनका निम्ति। हामीले परिवर्तन त भन्यौँ र विभिन्न कालखण्डमा परिवर्तनका निम्ति विभिन्न राजनीतिक दलहरूमा हामी जोडिन पुग्यौँ। त्यसको पछाडिको मकसद के थियो त भन्दाखेरि परिवर्तनको निम्ति थियो। तर परिवर्तन भन्ने नाउँमा हामीले मुद्दा चिन्न सकेनछौँ र परिवर्तनपछि जुन चिजलाई परिवर्तन भनियो त्यसले वास्तविक परिवर्तन दिन सकेन। यो चाहिँ किन भयो त भन्दाखेरि परिवर्तन भन्ने तर परिवर्तनको मुद्दा चिन्न नसक्नुका कारण आज आएको परिवर्तन निरर्थक साबित भयो। त्यस कारणले अब असली परिवर्तनको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवारी हो। त्यो चाहिँ कामको आधारमा परिवर्तन भन्ने विषयमा सम्बन्धित छ। तपाईँले भनिहाल्नुभयो हिजो, होइन, कुनै कालखण्डमा कुनै पार्टीमा थिएँ भने हिजो तपाईँ माओवादीमा एउटा लामो समयसम्म परिवर्तन गर्न भनेर लाग्नुभयो, होइन? अब अहिले ठ्याक्कै युटर्न गरेर राप्रपामा आउनुभयो, के ठ्याक्कै परिवर्तन भइहाल्छ त अब राप्रपामा आउने बित्तिकै? पहिलो कुरा त म माओवादी आन्दोलनमा जोडिएँ र त्यो आन्दोलनबाट अहिले निस्किएर म राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन जोडिन पुगेँ भन्ने कुरामा चाहिँ मेरो आस्थामा, मेरो स्वाभिमानमा ठेस पुग्यो। राजनीतिलाई उद्योग धन्दा र व्यापार बनाइयो, व्यवसाय बनाइयो। त्यो मेरो आस्था, मेरो विश्वासमाथि, मेरो स्वाभिमानमाथि क्लेश भएपछि म त्यो पार्टीबाट अलग रहेँ र सार्वभौम नियमको आधारमा र नेपालको र नेपालीहरूको सन्दर्भको आधारमा परिवर्तन वास्तवमा कुन हो त भन्ने कुरा अध्ययन गर्दै जाँदाखेरि माननीय राजेन्द्र लिङ्गदेनजीले नेपालको असली परिवर्तनको जुन मुद्दा उठाउनु भएको छ त्यहाँ म जोडिन पुगेँ र त्यसलाई कार्यान्वयन गर्नेमा हामी छौँ। अहिले होइन, हरेक दलका नेताहरूले त चाहिँ धेरै राम्रा कुराहरू ल्याएको छ, होइन? हरेकले जनताको भावना बुझेर जनतालाई हामी यो गर्छौँ त्यो गर्छौँ भनेर भनेका छन्। के छ त अब यो राप्रपाले गर्न सक्ला त? यो आवश्यकता बनिसक्यो। देशले काङ्ग्रेसलाई पनि एक्सपेरिमेन्ट गरिसक्यो, देशले एमालेलाई पनि एक्सपेरिमेन्ट गरिसक्यो, देशले माओवादीलाई पनि एक्सपेरिमेन्ट गरिसक्यो, हेरिसक्यो नि त। अब फेरि त्यसलाई दोहोऱ्याउनु भनेको कि त निदाको हुनुपर्छ, निदाको मान्छेलाई बिउजाउन सजिलो हुन्छ, निदाको अभिनय गर्ने मान्छेलाई बिउजाउन गाह्रो हुन्छ। सुनको थाल हामीसँग छ, तर सिल्भरको सिक्कामा माग्न सिकाउने यी राजनीतिक दलहरूसँग अब हामी जोडिनु हुँदैन। देशको समृद्धिको लागि, यो समाजको समृद्धिको लागि, परिवार समृद्धिको लागि हामीले यो बाटो र यो पथ छोड्नुपर्छ। किनभने देशले, घटनाक्रमले यो पुष्टि गरिसक्यो। अब एकातिर कमल गाउँपालिकाकै हकमा कुरा गर्दा एमाले सँगै एकातिर भिडेको छ र अन्य 6 दलको गठबन्धन चाहिँ अब नेपाली काङ्ग्रेस, माओवादी सहितको एउटा दल छ। अब तपाईँहरू एक्लै चुनावी मैदानमा भिड्नु भएको छ, परिणाम चाहिँ कस्तो आउला भनेर सोच्नु भएको छ? हामी जनतासँग नुन चिनी पानी जस्तो घुलिरहेका छौँ र जनताको र आधारभूत वर्गको समस्या के हो भन्ने कुरा हामीले समाएका छौँ। उहाँहरूले त्यही मुद्दाको नाउँमा 32-33 वर्ष यो देशमा लगातार शासन गरेर आउनुभयो, स्थानीयदेखि केन्द्रीयसम्मको शासन गर्नुभयो। त आखिर के दिनुभयो त?
देश समाज र परिवारलाई के दिनुभयो त भनेर हेर्दाखेरि उहाँहरूले हामीलाई अपाङ्ग, समुदायलाई अपाङ्ग, समाजलाई अपाङ्ग र लङ्गडो र मगन्ते बनाउनेदेखि बाहेक अरू केही गर्नु भएन। विकास निर्माणको सन्दर्भमा कुरा गर्नुहुन्छ भने भौतिक चिज विकास निर्माणको कुरा जुनसुकै पार्टी आए पनि, जुनसुकै दल आए पनि त्यो निरन्तरता सहितको कन्टिन्युटी परिवर्तन हो। मुख्य परिवर्तन जहाँ हुनुपर्ने हो त्यहाँ परिवर्तन गर्न सक्नु भएन। त्यसको पछाडिको कारणहरू धेरै छन्। अब तपाईँले भनिरहँदा जस्तो मुख्य परिवर्तन भन्नुभयो नि, त्यो मुख्य परिवर्तन भनेको चाहिँ के हो? मुख्य परिवर्तन भनेको चाहिँ तपाईँ हामी आर्थिक रूपले, तपाईँ हामी शिक्षाको रूपले, स्वास्थ्यको रूपले, घाँसबास कपास र रोजगारको रूपले हामी सबल र सम्पन्न बन्यौँ कि बनेनौँ? मुख्य त त्यहाँ हेर्ने होला नि त। अब तपाईँहरूको मुख्य एजेन्डाहरू छन् नि, त्यो एजेन्डामा टेकेर कुराकानी गरौँ न। जस्तो तपाईँहरूले भ्रष्टाचार मुक्त बनाउने भनेको छ, अब सबैलाई रोजगारी दिने, होइन, स्वास्थ्य निःशुल्क बनाउने भन्नु भएको छ। यो सम्भव होला त? सम्भव छ। हामीले जनतालाई छिटो छरितो सेवा, स्वास्थ्य शिक्षा निःशुल्क, यी जुन हामीले कुरा गरेका छौँ यो गर्न सकिँदो रहेछ, हुँदो रहेछ नि त गर्दा त। अब यो गर्नलाई के चाहियो भन्दाखेरि पहिलो कुरा इमान र निष्ठा चाहियो। भ्रष्टाचार मुक्त स्थानीय निकाय हामी बनाउँछौँ। किन बनाउँछौँ भने हामीसँग एउटा सङ्कल्प छ, योजना छ, भिजन छ। हामी फन्टुस वैयात कुरा गर्न चाहँदैनौँ। आज 50-80 लाख जो नेपाली युवाहरू छन्, जो खाडी मुलुकमा काम गर्न, मगन्ते बनाउन बाध्य बनाइएको छ, यो कसले गरेको? यो कसले निम्त्याएको? यसको जिम्मेवारी लिनुपर्छ पर्दैन? राजनीतिक दलहरूले जो प्रत्यक्ष रूपमा शासनमा छन्। त्यस कारणले गर्दाखेरि यो मूलभूत चिजलाई छोडेर सहायक चिजमा हामी नलागौँ। यसबाट समृद्धि सम्भव छैन। समृद्धि कहाँबाट सम्भव छ भन्नुहुन्छ भने पिता पुर्खाहरूले समाएको बाटो र हाम्रो हिस्ट्रीलाई हेराफेरी नगरौँ। यहाँ हिस्ट्रीलाई काङ्ग्रेस, कम्युनिस्ट साथीहरूले हेराफेरी गर्नुभएको छ। आफ्नो इतिहासलाई, आफ्नो आइडेन्टिटीलाई हेराफेरी गरेर समृद्धि गर्नु भनेको लङ्गडो समृद्धि हामीले खोजेका होइनौँ। हामीले असली समृद्धि खोजेका हौँ। त्यसका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी आजको आवश्यकता र अपरिहार्य आवश्यकता हो। त्यो आवश्यकतालाई बुझौँ। राजनीतिक दल समयमा चिन्न सकिएन हामीले भने हामीले पटकौँ पटक पछुताउनु पर्ने हुनसक्छ। त्यस कारणले हरेक पटक हरेकलाई हेरौँ, एकपटक राप्रपालाई हेरौँ। केका लागि? परिवर्तनका लागि। कुन परिवर्तनका लागि? तपाईँ हामी परिवार, समाज, राष्ट्र बलियो बन्नका लागि। बलियो बन्ने आधार के? आर्थिक, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास होला नि त। यिनै नाउँमा धेरै पटक आन्दोलन क्रान्ति भयो नि। घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगारको नाममा होइन त सब चिज प्राप्त भयो त, देशले दियो त। त आज त्यो मुद्दा फेरि कन्टिन्यू किन रह्यो? कहिले पुरा नहुने कुरा कसैलाई गर्नु हुँदैन, पुरा हुने कुरा मात्रै गर्नुपर्छ। कहिले पुरा नहुने कुराको पछि लगाएर जनतालाई बराल्नेदेखि काम यी राजनीतिक दलहरूबाट भएन, ठोस रूपमा भएन। दीर्घकालीन रूपमा मान्छेले महसुस गर्ने गरी, स्थानीय निकायका जनताले महसुस गर्ने गरी, बोध हुने गरी त्यस्तो कुन काम भएको छ? एउटा उदाहरण दिनुहोस् त मलाई। जनताको मन छुने गरी त्यस्तो कुनै भएको छैन। कुलकुलेसा बन्ने, बाटा बनाउने, पिच कालोपत्रे गर्ने, कन्स्ट्रक्सनका ठुला ठुला बिल्डिङ बनाउने, यो कुरा काम होइन। हेर्नुहोस्, यो कामै होइन। यो काले भए पनि गोरे भए पनि यो भइराख्ने कुरा हो। तर मुख्य कुरा के हो? प्रभाव त पर्ला नि त। अलिकति सक्षम भयो भने त्यो छिटो होला, ढिलो होला। त्यो चाहिँ के हुनुहुन्छ भने योजना कहाँ ध्यान दिने, कहाँ जोड दिने, कुन प्रधान कुन सहायक छुट्याउन नजान्दाको समस्या हो। यो छुट्याउन किन नजानेको होला? काङ्ग्रेसभित्रका प्रिय साथीहरूले, एमालेभित्रका प्रिय साथीहरूले, माओवादीभित्रका प्रिय साथीहरूले भन्दाखेरि उहाँहरूले नेपालको सन्दर्भ नि बुझ्नु भएको छैन। तपाईँ र मेरो र हाम्रो सन्दर्भ पहिला सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो क्या। यो सन्दर्भ नबुझेका कारणले अर्काको विचार, अर्काको नीति
लाई आफूले आत्मसात गरेको कारणले त्यो नीतिअनुसार त्यो व्यवहारअनुसार यहाँ समृद्धि नआएको। त्यसैले हाम्रो सन्दर्भको जगबाट समृद्धि खोज्नुपर्छ। अब यो तपाईँहरूले समृद्धि गर्ने भनिरहँदाखेरि तपाईँहरूको योजना चाहिँ के छ सुनौ न त, कसरी चाहिँ समृद्धि हुन्छ? हामीसँग भने नि मैले अघि नै, हामीसँग योजना छ, मान्छेलाई धनी बनाउने सूत्र छ, गरिबहरूलाई धनी बनाउने सूत्र छ हामीसँग। त्यो सूत्र कर्ममा आधारित छ। कर्म मतलब काम। कर्म भन्ने बित्तिकै फेरि यसलाई रहस्यको चिजको रूपमा बुझ्ने जुन छ त्यो होइन। कर्म भनेको काम, एउटा शारीरिक काम हुन्छ, एउटा मानसिक काम हुन्छ। यो दुईवटा मात्रै काम त हो दुनियाँमा, होइन? त्यहाँदेखि बाहेक अर्को कामै छैन नि। यो दुईवटा कामलाई देश, जनता र राष्ट्रपति समर्पित गर्नु पर्यो पहिलो कुरा त। त्यसका लागि हामीले जोड दिएका छौँ। हामी आर्थिक रूपले स्थानीय निकायलाई पनि सबल बनाउँछौँ, विकास निर्माण र पूर्वाधारका हिसाबले पनि हामी सबल बनाउँछौँ। हामीसँग स्पष्ट योजना छ। 12 कक्षासम्म शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, स्वास्थ्य बिमा निशुल्क। यो त अहिले लगभग राज्यले गरि नै राखेको छ नि त। कक्षा 12सम्म निशुल्कै छ, कहाँ छ? होइन? छैन। अनि तपाईँको अहिले कहाँ छ? शिक्षा कहाँ निशुल्क छ? शिक्षा निशुल्क गर्ने नाउँमा, स्वास्थ्य निशुल्क गर्ने नाउँमा यहाँ ब्रह्मलुट छ। एउटा नागरिकले बिरामी पर्दा हस्पिटलको गेटमा पैसा नबुझाइकन उपचार गर्न नपाउने अवस्था कसले ल्याएको? यो अवस्थाको अन्त्य गर्छौँ हामी। यो अवस्थाको अन्त्य गर्न राप्रपा पार्टी घोषणापत्रमा स्पष्ट लेखेको छ। यो चिज हामीले घोषणापत्रमा जुन चिज लेखेका छौँ नि सर, यही चिज काङ्ग्रेसका प्रिय साथीहरूले, एमालेका प्रिय साथीहरूले, माओवादीका प्रिय साथीहरूले गरिदिएको भए हुन्थ्यो त। किन गर्नु भएन भन्दाखेरि उहाँहरू भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु हो, सर हो भनेर भन्ने र शपथ खाने स्थितिमै हुनुहुन्न। किनभने उहाँहरू फसिसक्नु भएको छ, उहाँहरू चुकिसक्नु भएको छ। त्यस कारणले गर्दा अब अघि मैले तपाईँलाई जोडेँ धनी बन्ने सूत्र के त भन्नु पनि, मैले कर्म भने नि। अब कर्मलाई कहाँ जोड्ने त भन्दाखेरि काममा जोड्नु पर्यो। अब यहाँको सन्दर्भमा, नेपालको सन्दर्भमा र त्यसमा पनि विशेषतः झापाको कमल गाउँपालिकाको सन्दर्भमै म कुरा गर्छु। कृषिमा हामीले समाउनुपर्छ धनी बन्न। कृषिलाई प्राथमिकता दिनुपर्छ। कृषिलाई प्राथमिकता दिँदा हामीले मौलिक कृषि नीति अवलम्बन गर्नुपर्छ। मौलिकतासँगै हामीले आधुनिकता जोड दिन्छौँ र धनी बन्नको लागि केही मौलिक खेती प्रणालीहरूको पनि हामीले एजेन्डा उठाएका छौँ यहाँको सन्दर्भमा। त्यो धनी बन्ने सूत्र हो। जुन चिजबाट धनी बनिन्छ, जुन चिज उत्पादन गर्दाखेरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बजारमा निर्यात गर्न सकिन्छ, त्यसले पो धनी बन्ने होला नि। हामीलाई सिकाइयो के भने किनेर धनी बनिन्छ भन्ने सिकाइयो, होइन। किनेर खरिद गरेर धनी बनिँदैन, बिक्री गरेर धनी बनिन्छ। हामीसँग बिक्री गर्ने के छ यहाँ? ल भन्नुहोस् त, कमल गाउँपालिकामा 5 वर्ष चाहिँ हाम्रो नेकपा एमालेका साथीहरूले निकाय चलाउनु भयो, खोइ बेच्ने चिज के छ उहाँसँग? कुन युवालाई, एकजनालाई अभिप्रेरित गर्नुभयो कि यहाँको उत्पादन देशभित्रको बजारमा र अन्तर्राष्ट्रिय स्तरको बजारमा बिक्री गर्न योग्य चिज के बनाउनु भयो? त्यही त, कृषिमा त करोडौँ रुपियाँ लगानी, करोडौँ रुपियाँ लगानी राज्यले पनि गरिरहेछ भन्नुहुन्छ उहाँहरू। त्यसले गर्दाखेरि के छ भने उहाँहरूसँग समाजवादका नारा लाउने, त्यो उहाँहरूले व्याख्या गरेको समाजवाद, उहाँहरूले व्याख्या गरेको साम्यवाद के हो भने नि त्यो कहिले पुरा नहुने कुरा हो। अब ठ्याक्कै राप्रपै आउँदा त पुरा भइहाल्छ त। हुन्छ। कसरी हुन्छ? राप्रपाले नेपालको सन्दर्भ, तपाईँ मेरो सन्दर्भ, तपाईँ हाम्रो पिता पुर्खाको सन्दर्भ राम्ररी समाएको छ। परिवर्तन यीको जगबाट हुने होला नि। काहीँ दूर दराज अन्तर्राष्ट्रिय रूपमा देशहरू परिवर्तन त हुने होइन होला। हामीले टेक्नोलोजी प्रविधिको त अन्तर्राष्ट्रिय रूपमा उपयोग गर्नुपर्छ। तर मुख्य कुरा यहाँको हो नि त, मुख्य त यहाँको जग हो। त्यसले गर्दाखेरि हामीले अहिले धनी बन्ने सूत्रमा किसानलाई मौलिक उत्पादन प्रणालीकोमा जोड दिने, आधुनिक प्रविधिलाई जोड दिने र स्थानीय रूपमा बेरोजगार युवाहरू जो हुनुहुन्छ, कमल गाउँवासी पालिकाभित्र
चाहिँ बसेर विदेशमा काम गर्नुहुने जति पनि युवाहरू खाडी मुलुकमा जानुभएको छ उहाँहरूलाई फिर्ता बोलाउने र स्थानीय गाउँपालिकामै रोजगारी सिर्जना गर्ने योजना हामीसँग छ। त्यसको लागि गाउँपालिकामा भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि पार्टी चिनेर आम मतदाताहरूले मतदान गरेर जिताउनु भयो भने हामी कमल गाउँपालिकाभित्रका आदरणीय जनसमुदायहरूको दैनिक जीवन व्यवहारमा फरक ल्याइदिन्छौँ। तपाईँले यो कुरा भन्दै जाँदाखेरि जस्तो यदि तपाईँहरू कन्फर्म जित्ने भए त सायद यो आउँदैन थियो होला नि, नजित्ने भएरै यो घोषणापत्र राख्या हो क्या हो? होइन, हामी नजित्ने भएर होइन, हामी जित्ने नजित्ने त हेर्नुहोस् त अब भोलि चुनावी मैदानले देखाउँछ। पूर्वाधार बन्दैछ है, राम्रो पूर्वाधार बनिसकेको छ। यहाँ नेपालको आवश्यकता के हो भन्ने किसिमले जनताले कुरा बुझ्दैछन्। भर्खर हामीलाई ढाँटिएको रहेछ, हामीलाई छलिएको रहेछ, हामीलाई उल्लु बनाइएको रहेछ, हामीलाई खुरापाती गरिएको रहेछ, हामीलाई सिल्लीहरूले राज गरेका रहेछन् भन्ने कुरा अहिले उत्खलन हुँदैछ, बिस्तारै उत्खलन हुँदैछ। समय आउँछ, धैर्य गरौँ। तपाईँ हाम्रो समृद्धि साझा समृद्धि छ, यसमा आत्तिनुपर्ने काङ्ग्रेसभित्रका प्रिय साथीहरू, एमालेभित्रका प्रिय साथीहरू आत्तिनुपर्ने जरुरी छैन। किन आत्तिनुहुन्छ? देशकै विकास त हो, देशलाई धनी बनाउने कुरा होइन र? राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशलाई धनी बनाउने, स्वदेशमै रोजगार दिने, उद्योग धन्दा कल कारखाना स्वदेशमै सिर्जना गर्ने भन्ने कुरालाई अप्रिय किन ठान्नुहुन्छ? त्यही काम तपाईँहरूले गर्दै हुन्थ्यो त नि त। भएका उद्योगहरू बेच्नतिर लाग्नुभयो तपाईँहरू। त्यो उद्योग बेचेर आएको पैसाले चुनावमा पैसा बाँडेर चुनाव जित्नुभयो। अहिले ठुला कुरा गर्नुहुन्न क्या, विनम्रतापूर्वक। उहाँहरू विनम्र हुन सिक्नु भएन भने उहाँहरू जनताबाट टाढिदिनुहुन्छ। होइन, अन्य दलको साथीहरूले नि भन्नुहुन्छ राप्रपाले पनि त पहिले त्यत्रो आखिरी राजै थियो, राजाले पनि त गर्नु पर्थ्यो। तर अहिले जुन लोकतन्त्र आएपछि जुन परिवर्तन भएको छ त्यसले गर्दाखेरि यो राप्रपाले चाहिँ सम्भव छैन भन्ने कुरो अन्य दलहरूको साथीहरूले यसो भन्नुहुन्छ। छ, लोकतन्त्र आएपछि परिवर्तन अघि मैले पनि भने परिवर्तन भने केमा परिवर्तन भयो त? तपाईँ हामी बोल्न सक्ने भयौँ होला। यो आन्दोलनको मात्रै देन होइन, तपाईँ हामी एउटा महिला घरबाट बाहिर निस्किन सक्नुभयो होला। यो नारी मुक्ति आन्दोलनले मात्रै होइन, विश्वमा आएको प्रविधि र टेक्नोलोजीको परिवर्तनले पनि मान्छेलाई शक्तिशाली बनायो। त्यो चाहिँ मुख्य हो। सहायक त यी आन्दोलनहरूका महिला हिंसाका आन्दोलनका कुरा होलान्, तर मुख्य कुरा के हो भन्नुहुन्छ भने तपाईँ हामी बलवान बन्नुमा, तपाईँ हामी बाहिर निस्केर दुई कुरा बोल्न सक्नुमा यो विज्ञानमा आएको अभूतपूर्व परिवर्तनले पनि हो। त्यसले गर्दाखेरि त्यो चिजलाई आफ्नो पार्टीको पर्टिकुलर नीति या सिद्धान्तको रूपमा अपव्याख्या गर्ने काम छोडिदिउँ। यस्तो झुट र बिचौलिया कुरा गर्नु हुँदैन। वास्तवमा यो गणतन्त्र बिचौलिया व्यवस्था हो। बिचौलियालाई ल्याएर आधारभूत वर्गलाई शोषण गर्ने व्यवस्था रहेछ। यो सङ्घीयता जो हाम्रो सन्दर्भसँगै मिल्ने चिज रहेनछ। तपाईँ हामी एक सूत्रमा बाँधिएका नेपाली पो थियौँ त, एउटा मालाभित्र बाँधिएका थियौँ। त्यो माला नेपालीहरूको एउटा सूत्र के रहेछ त भन्दाखेरि त्यो नेपालीको सूत्र रहेछ। त्यो सूत्रलाई आज भतामुङ्ग गरियो नि, डिसमेन्टल गराइयो नि। त्यो डिसमेन्टल गराउने काम के का निम्ति गरियो त भन्दाखेरि राजा थियो हिजो एउटा, त्यो राजाले गर्दा यो सब चिज नभएको भनेर भनिएको थियो नि, तर होइन रहेछ नि त। त्यसो त आज इतिहासलाई त अघि मैले दोहोऱ्याउँछु, फेरि यो कुरा बार बार दोहोऱ्याउनुपर्छ। 1000 पटक भन्छौँ हामी जनतालाई, लाखौँ पटक भन्नेवाला छौँ। किन भन्नुहुन्छ भने असली परिवर्तनको निम्ति। नेपालमा एउटा मात्रै यस्तो सपुत हुनुहुँदो रहेछ नेपालको राजनीतिक इतिहासमा अहिलेसम्म। पृथ्वीनारायण शाहले एकीकरण पछि राजनीतिक रूपमा एउटा यस्तो सपुत जन्मिनु भएको रहेछ जसले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर हो भनेर नेपालको शक्तिपीठमा ज्ञानको स्रोतको वेदलाई छोएर कसम खाने राजनीतिक एउटा व्यक्ति मात्रै देखियो त। किन त्यो कुरा काङ्ग्रेसभित्रका साथीहरूले किन खान नसक्नु भएको? एमाले भित्रका साथीहरूले किन खान नसक्नु भएको? माओवादीभित्रका साथीहरूले किन खान नसक्नु भएको भन्दाखेरि उहाँहरूमा इमान छैन, उहाँहरूमा निष्ठा छैन, इमान्दारिता छैन। उहाँहरू अन्तैबाट परिचालित हुनुहुन्छ। त्यो चिज स्थानीय रूपमा पनि नआओस्, एमालेभित्रको साथीहरूभित्र पनि त्यस्तो नपरोस्, कसैको एलिटहरूको चाहिँ एजेन्ट नबन्नुहोस्। तल आइसकेको छ यो कुरा। त्यसैले गाउँ गाउँमा सिंहदरबार भन्ने होइन,
गाउँ गाउँमा भ्रष्टाचार केन्द्र हो। अब तपाईँले अघि भन्नुभयो होइन धेरै हामी काम गर्छौँ। अब तपाईँले भन्दा जाँदाखेरि 1, 2, 3मा भन्दाखेरि के गर्नुहुन्छ त? पहिलो कुरा त हामी जनताको सेवालाई छिटो र छरितोको रूपमा विकास गर्छौँ, शिक्षालाई निःशुल्क गर्छौँ, स्वास्थ्यलाई निःशुल्क गर्छौँ, कृषिमा मौलिकीकरण र आधुनिकीकरण गर्छौँ। प्रत्येक तपाईँको चाहिँ किसानहरूलाई अहिले चाहिँ स्थानीय रूपमा लगाएको सरकारले लगाएको जुन कर छ त्यो करमा 50% कटौती गर्छौँ। त्यो करलाई कटौती गर्ने भन्नुभयो होइन, अनि करलाई कटौती गरेर लगाउने होइन चल्छ चाहिँ केले फेरि? इमान र निष्ठाले। अनि त्यसले मात्रै त नपुग्ला नि त। पुग्दो रहेछ। अहिले जति फजुल खर्चहरू छन् नि तपाईँले कमल गाउँपालिकाकै पनि हेरिराख्नु भयो होला, अध्ययन गरिराख्नु भयो होला। अहिले सुन्दैछु म 1 करोड कति करोड कि अरब जति त करिब तपाईँको चाहिँ खर्च हुन बाँकी नै छ पैसा। यो किन भएको? जति विकासकोमा बजेट छुट्याइएको छ, जति चाहिँ तपाईँको उत्पादनको लागि किसानको लागि भनेर छुट्याइएको छ, त्यो 100% एक त काम हुँदैन। भएको काम पनि त्यसमा 75% करप्सन छ। अनि 25% काम हुन्छ, त्यो काम पनि कस्तो छ तपाईँले देखिराख्नु भएको छ। हामी भुक्तभोगी छौँ। धेरै बहस गर्नुपर्ने आवश्यकता देख्दिनँ म। बहस त्यसले गर्छ जसले काम गर्दैन। भनेपछि यहाँहरू काम गर्नुहुन्छ? हामी काम गर्छौँ। छल जेति आफूलाई फल जेति अर्कालाई हुने काम हामीबाट हुँदैन। फल शुद्धको छलफल गरौँ। अब अघि पनि तपाईँले कुरा उठाउनु भयो होइन, थुप्रै युवाहरू अहिले विदेशमा हुनुहुन्छ, उहाँहरूलाई आफ्नै ठाउँमा रोजगारी दिएर सबैलाई फिर्ता बोलाउँछौँ भनेर सम्भव होला त यो अहिले? हेर्नुहोस्, कमल गाउँपालिकामा जमिन हुने किसानको सङ्ख्या कति? जमिन आफ्नो छैन तर अर्काको जमिन जोतबोक गर्ने किसानको सङ्ख्या कति? र जमिनै नहुने स्वामित्वमा आफ्नो स्वामित्वमा जमिनै नहुने किसानको सङ्ख्या कति? स्थानीय निकायका पदाधिकारीलाई थाहा हुनु पर्दैन? उहाँहरूलाई थाहै छैन। हाम्रो गाउँपालिकालाई धनी बनाउन, हाम्रो गाउँपालिकामा आर्थिक रूपमा चाहिँ समृद्ध ल्याउन काम गर्नुपर्छ होला नि त। कुरा गरेर त हुँदैन होला। त काम गर्नुपर्छ भने सूत्र के? उहाँहरूसँग सूत्रै छैन। उहाँहरू खालि समाजवाद भन्नुहुन्छ। त्यस्तो कुन चराको नाम हो समाजवाद जो जहिले दशकौँ दशक कुरा गरिरहनुपर्ने? जति बेला जे गर्दा जनताको हित हुन्छ त्यही गर्नु नि समाजवाद हो। त्यो कुरा किन नबुझ्ने? त्यसको लागि हामीले योजना पस्केका छौँ। घोषणापत्रमा स्पष्ट आम जनसमुदायले पढ्नु आवश्यक छ। तपाईँहरू जस्तो पत्रकारहरूले यो चिजलाई पढेर आम जनताको सीमा राख्नुपर्ने हुन्छ। यो आवश्यकता हो। हामी समाजलाई डोर्याउने भनेर हिँडेका छौँ। हाम्रो दायित्व हुन्छ। हामी त बिग्रियौँ, हामीलाई त लङ्गडो बनाइयो, हामीलाई त अपाङ्ग बनाइयो। अब आउने पुस्तालाई यो अपाङ्ग बनाउने कामतिर नलागौँ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। मैले यहाँलाई सोध्न छुटाएका कुरा र यहाँको व्यक्तिगत तर्फबाट र यहाँको पार्टीको तर्फबाट अन्तिममा तपाईँलाई भन्न लागेका कुराहरू एकदम छोटोमा। म सम्पूर्ण कमलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा दशमली हात जोडेर बिन्ती निवेदन गर्न चाहन्छु। पटक पटक अरूलाई हेऱ्यौँ, यसपटक एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउनुहोस्। कमलवासीको मुहारमा खुसी, कमलवासीको जनताको समृद्धि असलमा हामी गर्छौँ। जनतासँग हामीले कसम खाइसकेका छौँ कि भ्रष्टाचार हामी गर्दैनौँ। भ्रष्टाचार गऱ्यौँ भने आमाको रगत खानु सो सर हो भनेर मन्दिरमा हामीले कसम खाइसकेका छौँ र माननीय राजेन्द्र लिङदेनको त्यो पथलाई हामीले पछ्याएका छौँ। त्यो पथ अन्तर्गत एकचोटि काम गर्ने अवसर मौका दिनुहोस्, हामी परिणाममा देखाउँछौँ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो अत्यन्तै व्यस्त समय छोडेर पनि कार्यक्रममा आइदिनु भयो। म लगायत सम्पूर्ण टिमको तर्फबाट तपाईँप्रति हार्दिक आभार प्रकट गर्दछु। हिमशिखर परिवारलाई पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो सरलाई विशेषतः म साधुवाद तथा आभार प्रकट गर्छु। दर्शक तथा श्रोताबिन, आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका कमल गाउँपालिकाका उम्मेदवार विक्रम अधिकारीसँग निर्वाचनसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।